Friends, Namaskar. Welcome to Netra Tech Guru YouTube channel. Today I will teach you how to create TikTok ID. अच्छा TikTok ID कसरी बनाउने त सिकाउने छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आजको युगमा आएर TikTok मनोरञ्जनको पहिलो एप बनेको छ। त्यसैले तपाईले पनि TikTok ID बनाएर मनोरञ्जन लिनुहोला। सबैभन्दा पहिला तपाई प्ले स्टोरमा जानु होला, टिकटक एप्स डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरेको छु, त्यसैले सिधै ओपन गर्दै छु। तपाई केसबाट साइन अप गर्न चाहनुहुन्छ त? मोबाइल नम्बरबाट, गुगलबाट, फेसबुकबाट, ट्विटरबाट, तपाईसँग जुन सम्भव छ तपाईले त्यसैबाट गर्न सक्नुहुन्छ। म गुगलबाट साइन अप गर्दै छु। तपाईले डेट अफ बर्थ राख्नु होला। तपाईको डेट अफ बर्थ कति हो? जुन तपाईले यदि तपाईको स्योर आफ्नै राख्नु पर्छ भने छैन। January 11, 1993। ओके, नेक्स्ट गर्नु होला। तपाईको बर्थडे सिलेक्ट भइसकेको छ। तपाईले क्रेडिट नाम के राख्न चाहनुहुन्छ त? तपाईले आफ्नो नाम के राख्ने त? तपाईले जे तपाईलाई इच्छा लाग्छ त्यही राख्नु होला। जस्तै मैले अब यहाँ तपाईले नम्बर मिलाउनु पर्ने हुन्छ। तल आएको छ, अप्सन आएको छ तपाईको लागि। मैले फेरि देखाउँदैछु हजुर तपाईलाई, फेरि देखाउँदैछु। तपाईले आफ्नो नाम हाल्नु होला। ल तपाईको तल हेर्नु होला, कुन तपाईले आफ्नो चोइस गर्नु होला, जे तपाईले राख्न चाहनुहुन्छ। मैले नेत्र टेक गुरु मात्र राखेको छु, केही राखेको छैन। साइन अप गर्नु होला। मोबाइल नम्बर पर मागेको छ। मैले यो नम्बरबाट अलरेडी बनाइसकेको छु, त्यसैले सम्भव भएन। नम्बर नराखे पनि तपाईको साइन इन भइसकेको छ। नम्बर आवश्यक पर्दैन। नम्बर तपाईले यदि नम्बर राख्नु भने यदि नम्बर राख्न चाहनुहुन्न भने ब्याक गर्नु होला। त्यसपछि